भाद्र सोह्र गते बृहस्पतिबार दुई हजार उनासी सेप्टेम्बर फर्स्ट थर्स्टे टु थाउजन्ड ट्वेन्टी टू नेपाल सम्मत एघार सय बयालिस नेप्से अपडेट सबैलाई नमस्ते आज भाद्र सोह्र गते बृहस्पतिबार सेप्टेम्बर फर्स्ट थर्स्टे नेप्से सूचक नेप्से इन्डेक्स शून्य दशमलव शून्य पाँच प्रतिशतले घटेर वा एक दशमलव शून्य आठ अङ्कले घटेर उन्नाइस सय बहत्तर दशमलव दुई नौ बिन्दुमा पुगेर रोकिएको छ सेक्टर्स घटेका छन् रातो भएका छन् आज एक सय बाह्रसम्मले नाफा कमाए सत्तरीले गुमायो भने सात सौमाको नाफा नोक्सान केही भएन आज घटेका समयहरू ट्रेडिङ सेक्टर्स म्युचुअल फन्ड इन्भेस्टमेन्ट ब्याङ्क म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ब्याङ्किङ सेक्टर्स अदर सेक्टर्स यिनीहरू घटेका छन् अनि आज बढेका लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स थोरैले फाइनेन्स कम्पनीहरू डेभलपमेन्ट ब्याङ्क माइक्रो फाइनेन्स अलिकति बढी एक दशमलव तिन एक प्रतिशतले वाटर्स एन्ड टुरिज्म यिनीहरू बढेका छन् तर थोरैले मात्रै बढेका छन् अब राम्ररी अध्ययन चिन्तन मनन गरेर बुझेर मात्र सेयर बजारमा लगानी गरौँ नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद